Hello guys, welcome back to my channel. बार्सिलोनाले ला लिगामा यो सिजनको अन्तिम खेल आइतबार राति एथलेटिक बिल्बाओसँग उसको घरमा खेल्दैछ। बार्सा र बिल्बाओको यो सिजनमा यो तेस्रो भेट हो। यस अगाडिको दुईवटा गेममा बार्साले बिल्बाओलाई आफ्नो घरमा भएको पहिलो लिगमा 2-1 ले हराएको थियो भने दोस्रो भेट स्पेनिस सुपर कपको सेमिफाइनलमा भएको थियो र त्यहाँ पनि बार्साले बिल्बाओलाई 2-0 ले हराएर फाइनल पुगेको थियो। आइतबार राति यो खेल भइराख्दा बिल्बाओले बार्सासँग आफूले हारेको 2 गेमको बदला लिने भावले खेल्नेछ भने सिजनको अन्तिम खेलमा बार्सालाई हराएर बार्साको दुःखद र आफ्नो सुखद बिदाई गर्ने दाउले पनि खेल्नेछ। तर ला लिगा च्याम्पियन भइसकेको बार्सा आफ्नो सेकेन्ड लास्ट म्याच भिलारियलसँग आफ्नै घरमा हारे पनि आफ्नो अन्तिम म्याच भने बिल्बाओलाई हराएर सिजनलाई सुखद बिदाई गर्ने प्रयासले खेल्नेछ। न त बार्साले बिल्बाओलाई यस अगाडिका दुईवटै गेममा हराएको हुनाले बार्साले फेरि बिल्बाओलाई सिजनको अन्तिम गेममा पनि हराउने नै मनोबल लिएर खेल्नेछ। यदि बार्सा हार्यो भने पनि वा बराबरीमा रोक्यो भने पनि केही फरक पर्नेवाला छैन, किनभने बार्साले यस अगाडि नै दुईवटा गेम बाँकी छँदै लिग जितिसकेको छ। बिल्बाओलाई पनि हार वा बराबरले खासै केही असर पार्नेवाला छैन, किनभने ऊ पनि नेक्स्ट सिजनको लागि च्याम्पियन्स लिगमा क्वालिफाई भइसकेको छ। यदि जित्यो भने त्यही हो, बार्सासँग यो सिजन हारेको 2 गेमको रिभेन्ज एकै गेमबाट पुरा गर्नेछ। आउनुहोस् सिजनको अन्तिम खेलमा बदला लिने भावले खेल्ने बिल्बाओलाई रोक्न वा हराउन बार्साले उतार्न सक्ने तुफानी प्लेइङ 11 को प्रेडिक्ट गरौँ। हुन त ह्यान्सी फ्लिक प्लेयर रोटेसनको कुरामा एकदम लेजी छ। फेरि यहाँ तपाईलाई लाग्ला लेजी म्यानेजरले कसरी डोमेस्टिक ट्रेबल ट्रफी जित्यो भनेर, तर मैले भने नि प्लेयर रोटेसन गर्नलाई मात्रै ह्यान्सी फ्लिक अलि अल्छी छ। उसको गेम प्लेइङ र प्लेयर सिलेक्सन जित्नको लागि मात्रै खेल्ने हालको बनाउँछ र खेलाउँछ। त्यसैले हरेक गेममा जित मात्रै खोज्ने म्यानेजरले प्लेयर रोटेसन गराउन खासै खोज्दैन र त्यो म्यानेजर ह्यान्सी फ्लिक हो। अस्ति भएको भिलारियलसँगको गेममा पनि खासै रोटेसन गराएन तर गेम हार्यो। गाभी, लोपेज र टर स्टेगनलाई मात्रै स्टार्टिङमा राख्यो भने सबमा पनि पाउ भेक्टर र हेक्टर फोर्टलाई ल्याउँदा आन्सु फाती बेन्चमै रह्यो। हुन त गेम अलि कम्पिटेटिभ भएर होला, ह्यान्सीले सबमा पनि फर्स्ट चोइसका प्लेयरहरूलाई नै प्रायोरिटी दियो। अब बिल्बाओसँग हुने खेलमा पनि ह्यान्सी फ्लिकले खासै बिग चेन्जेसहरू केही गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले गोलकिपरमा टर स्टेगनलाई नै स्टार्टिङ 11 मा राख्छ, यसमा कुनै शङ्का छैन। राइट ब्याकको कुरा गर्दा एरिक गार्सिया नै फर्स्ट चोइस हुनेछ। यदि चेन्ज भयो भने सबबाट हेक्टर फोर्ट ल्याउला, नत्र खासै ठुलो चेन्ज हुने देख्दिन। लेफ्ट ब्याकमा बाल्डे फुल्ली फिट भए पनि ह्यान्सीले जेरार्ड मार्टिनलाई पनि आफ्नो ट्याक्टिक्समा अर्को सिजनदेखि फुल्ली सेट बनाउन हो वा अब लास्ट गेम भएर हो, ह्यान्सीले जेरार्ड मार्टिनलाई स्टार्टिङ 11 मा खेलाउँदै आएको छ र बिल्बाओसँग पनि जेरार्ड मार्टिनलाई नै स्टार्टिङ 11 मा खेलाउने छ जस्तो मलाई लाग्छ। सेन्टर ब्याकमा पनि खासै ठुलो चेन्ज गर्छ जस्तो मलाई लाग्दैन। त्यसैले पाउ कुबार्सी र इनिगो मार्टिनेजलाई नै राख्छु म स्टार्ट। मिडफिल्डमा गेम कन्ट्रोल गर्नको लागि पेड्री नै मुख्य प्लेमेकरमा हुनेछ। मिडमा भने अर्को मिडमा गाभीलाई नै खेलाउन सक्छ भने अट्याकिङ मिडमा लोपेजलाई स्टार्टिङ 11 मा राख्नेछ। फ्रन्ट लाइनको कुरा गर्नुपर्दा लेफ्ट विङमा फेरि पनि राफिना नै स्टार्टिङ 11 मा हुन सक्छ भने राइट विङमा लामिन यामाल त छुटाउने कुरै भएन नि। सेन्टर फरवर्डमा लेवान्डोस्की केही समय अघि इन्जुर्ड भएर बाहिर बस्नाले लिगमा 34 गेम सकिदासम्म पनि ऊ लिगको टप गोल स्कोरर थियो। तर जब 35औं गेममा भएको एल क्लासिको खेलमा एम्बापेले ह्याट्रिक हान्यो त्यहाँदेखि लेवान्डोस्की पछाडि पर्यो र परेको परै भयो। खेल्ने चान्स नि खासै पाएन भने पाएको गेमहरूमा गोल खासै गर्न पनि सकेन। अब लेवान्डोस्कीको यो सिजन ला लिगा गोल्डन बुट जित्ने चान्स लगभग समाप्त भयो भन्दा हुन्छ, किनभने ऊ भन्दा अगाडि रहेको एम्बापेको 29 गोल छ भने लेवान्डोस्कीको 25 गोल मात्रै छ। एक खेल बाँकी छ र लेवाले 5-6 गोल एकै खेलमा गर्नु कि त प्रलय हुनु पर्यो कि त जादु। सो गाइज मेरो स्टार्टिङ 11 को प्रेडिक्ट यही हो र हजुरहरूलाई को होला जस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। बाँकी कुराहरूको भिडियोमा गरौँला। बाई बाई गाइज।